यसलाई चाहिँ नमार्नु पर्यो, फर्काइदियो, ल लैजानुहोस् आफ्नो छोरो। अनि चाहिँ देवताहरूका मनमा झन् चिन्ता भयो। अब कंसको पापको घाडा चाहिँ हत्तपत्त भरिने भएन कसो। अकस्मात नारदजी पुग्नु भएको छ देवलोकमा र नारदजीसँग सबै कुरा भने देवताहरूले। नारदजीले भन्नुभयो ठिकै छ, त्यसो भएदेखि कंसको बुद्धिलाई बिगारेर कंसका पापको घाडा छिटै भराउने काम दिनुपर्छ भन्दै नारदजी आउनु। परैदेखि हाँस्दै खिल्का छोडेर हाँस्दै नारदजी आउँदै हुनुहुन्छ। कंसले यसो हेरो, नारदजी आउँदै हुनुहुन्छ, हाँस्दै एक्लै पो हाँस्दै हुनुहुन्छ। होइन, किन हाँस्दै हुनुहुन्छ एक्लै? तपाईँले भाङ त पिउनु भएन, श्री वैष्णवहरूले त भाङ पिउँदैनन् भन्थे। तपाईँ के अर्कै कोही माने साधु हुनुहुन्छ कि भाङ पिउने सम्प्रदाय? क्या हो भाङ पिउने मान्छे, गाँजा खाने, धतुरो खाने, यस्ता मान्छेले एक्लै हाँस्छन् त बुढा बाह्र। कंसले किन भाङ पिउँथे, धतुरो पिउँथे अथवा चाहिँ यस्तो मादक पदार्थ मैले सेवन गर्ने गरेकै छ, अनि किन हाँस्नु भएको तपाईँ एक्लै? तपाईँको मूर्खतालाई देखाएर नारदजीले के मूर्खता देख्नु? अनि नारदजीले भन्नुभयो होइन, मलाई त साह्रै भोक लागिरहेछ, तपाईँसँग बात मार्न अब चाहिँ अलिकति केही भोजन नगरिकन म नसक्ने, भोकले एकदम रिङ्गटा लाग्न थालिसकेका छन्। त्यसो भएकोले लड्डु सड्डु त बनाएर राख्यो होला नि, केही लड्डु यहाँ झिकाइदिनुहोस्, यो लड्डु खान्छु, अनि तपाईँसँग बोल्ने ताकत आउँछ। कंसले तुरन्त एउटा चाँदीका थालीमा 10-12वटा लड्डु मगाइहाल्यो, नारदजीका हातमा दियो। अनि नारदजीले ती लड्डु यसो घेरा लगाएर राख्नु भएको छ। कुन पहिलो हो, कुन दोस्रो हो, कुन तेस्रो हो, कुन चौथो, कुन पाँचौँ मैले त चिन्नै सकिनँ। पहिलो दोस्रो तेस्रो चिन्न सके पो पहिलो लड्डु पहिले खानुपर्छ, दोस्रो अनि फेरि खानुपर्छ, अनि तेस्रो खानुपर्छ, यस्तो नियम छ मेरो। तर मैले यहाँ पहिलो दोस्रै चिन्न सकिनँ, कसरी खाऊँ? भोक त लागि रहेछ त नि, तर लड्डु नै चिन्न सकिनँ। कंसले भन्यो यी लड्डुमा पहिला दोस्रा तेस्रा हुँदैनन्, सबै पहिला हुन्छन्, सबै दोस्रा हुन्छन्, सबै तेस्रा हुन्छन्, पहिलो दोस्रो यहाँ छुट्याउन सकिँदैन भनेपछि यदि त्यसो हो भने त देवकीबाट जन्मिएका बालकमा चाहिँ तपाईँले कसरी पहिलो दोस्रो छुट्याउने? देवकीबाट जन्मिएका बालकमा पनि पहिलो दोस्रो छुट्याउन सकिँदैन। जसरी लड्डुमा पहिलो दोस्रो छुट्याउन सकिँदैन, तपाईँले त्यो बालक छोडिदिनु भयो नि, फर्काइदिनु, त्यो जान्नु भएन। तपाईँको यही हो कुरा। अर्को कुरा के भने देवताहरू परोक्षवादी हुन्छ। परोक्षवादी भनेको अर्काले नबुझ्ने गरी बोल्ने तरिका हुन्छ देवताहरूमा। जसलाई बुझाउनु छ उसले मात्रै बुझ्ने, जसलाई बुझाउनु छैन उसले नबुझ्ने तरिकाले बोल्ने स्वभाव हुन्छ देवता। जस्तै 2 भन्नु छ भने 99, 3 भन्नु छ भने 98 पनि भन्छन् देवता। त्यस्तो भाषा हुन्छ देवताहरूको। यसलाई परोक्षवाद भन्छ। जस्तै परोक्षवादको एउटा उदाहरण नै नेपाली भाषामा एउटा कुनै सेठ रहेछन्, तिनलाई चाहिँ रोग लागेछ कुनै किसिमको, डाक्टर कहाँ गएछन्। डाक्टरले के बताइदिएछन् भने तपाईँले यस रोगलाई निर्मूल बनाउनका लागि भर्खर निकालेको तातो माड, सधैँ माड पिउने गर्नुपर्छ, तातै पिउनुपर्छ। बस नियमित रूपले 6-7 महिना यसरी माड पिउने गर्नुभयो भने तपाईँको रोग निको हुन्छ भनेर डाक्टरले भनिदिएको छ। अनि एक दिनको कुरा के भएछ भने ती सेठ चाहिँ एउटा विशाल सभा बसेको थियो, त्यो सभामा बसेका छन्। उता उनकी श्रीमतीले भान्सा बनाइन्, माड तयार भयो, एउटा काठका आरीमा राख्यो। अब कति बेला आउनु भने माड सेलाउनु, तातै पिउनुपर्छ भने। अनि एउटा छोरो थियो उनको, 8-9 वर्षको छोरो।
ती सेठकी श्रीमतीले आफ्ना छोरालाई भइन् बाबु पिताजीलाई तुरुन्तै बोलाएर ल्याऊ। के भनेर बोलाएर ल्याउनु भने माड तयार छ, अहिले सेलाउँछ, तपाईँले तातै त्यो माड पिउनुपर्छ भनेर भन्नु। तर यो कुरा तिम्रा पिताले मात्रै बुझ्नु है, तिम्रा पिताले मात्रै यो कुरा बुझ्नुपर्छ। माड तयार छ, अहिले सेलाउँछ, त्यो सेलाउनुभन्दा पहिले तपाईँले गएर त्यो माड पिएर आउनुहोस् भनेर त तिमीले पिताजीलाई कुरा बुझाउनु। तर अरूले कसैले यो कुरा नबुझ्छन् भनेर हराएकी छन्। अनि त्यो छोरो चाहिँ गएछ पिताका सामने म उभियो, हात जोड पिताजी अनि त्यहाँदेखि धानुपुरबाट मानु आएको छ, कठौतिया घाटमा बसेको छ, उसलाई शीतलपुर नगइकन नभएको शीतलपुर जान साह्रै हतार छ अरे। अनि हजुरसँग पनि एकान्तमा भेट गर्नै पर्छ। अब यहाँ सभामा आउन मिलेन, एकान्तमा हजुरसँग भेट गर्नुपर्ने, शीतलपुर जान पनि हतार छ। त्यसो भए 5 मिनटका लागि हजुरले गएर त्यो मानुसँग भेट गरिदिई बक्सियोस्। अब कसैले बुझेन नि, उसले बुझिहालो। धानुपुरबाट भने धानबाट बन्ने जो चामल पकाउँदाखेरि मानु आएको छ भनेको माड तयार भएको छ, माड निक्लिएको छ। कठौतिया घाटमा बसेको छ भने काठका हारीमा राखिएको छ अहिले। अनि हजुरसँग भेट गर्नु छ उसले अनिवार्य भने हजुरले गएर त्योसँग भेट गर्ने, उसले हजुरसँग भेट गर्छ, हजुरले पिउनुपर्छ। उसलाई शीतलपुर जान हतार छ अरे, फेरि चिसो भइहाल्छ अहिले, एकछिनमा चिसो नभइकन हजुरले उसँग भेट गर्नुपर्ने भन्ने कुरा चाहिँ जनायो उसले। उसका बाबुले बुझ्यो यो सबै कुरा, तर अरूले कसैले बुझेन भने हो। यस्ता प्रकारले जसलाई बुझाउनु छ उसैले मात्रै बुझ्ने गरी, जसलाई बुझाउनु छैन उसले नबुझ्ने गरी बोल्ने जो एउटा परिपाटी हुन्छ त्यसलाई परोक्षवाद भन्छन्। त यहाँ देवताहरू परोक्षवादी हुन्छ। त्यसो भएको हुनाले बाँचनी यो अहिले जुन बालकलाई तपाईँले फर्काइदिनु भयो त्यही पो बालक तपाईँको काल थियो कि तपाईँले जान्नुभयो नि भनेपछि नभन्दै कंसको बुद्धि भुटिहाल्यो। र अनिखेर चाहिँ तुरुन्त आफ्ना सेवकहरूलाई पठाएर वसुदेवजीले त्यो बालकलाई लिएर आफ्ना घर पुग्न भ्याउनु भएको थिएन, बाटैमा हुनुहुन्थ्यो। बाटैबाट बालक खोसेर ल्याइहाले। र कंसले चाहिँ त्यो बालकलाई चाहिँ समातेर बालकका पाउमा हातले समातेर फनी घुमाएर एउटा चट्टानमा नि ठुलो ढुङ्गामा पछारो पहिला बालकको प्राण दियो। यसरी पहिला बालकको हत्या गरो कंसका हातबाट पहिला बालकको हत्या भयो। यसै गरी दोस्रा बालकको पनि यही दशा भयो, दोस्रा बालकको पनि हत्या गर्यो, तेस्रा बालकको पनि, चौथा बालक 6वटासम्म बालक कंसका हातबाट मारिए। त्यसपछि अब 7वां पालीमा भगवानले आफ्ना आसन स्वरूप शेषजीलाई आज्ञा गर्नुभयो, तपाईँले गएर अब देवकीका गर्भमा निवास गर्ने, देवकीबाट जन्म लिने भगवानको आज्ञा अनुसार शेषजी आउनुभयो देवकीका 7वां गर्भमा। अनि त्यसपछि आफ्नी योग मायालाई भगवानले आज्ञा गर्नुभयो, जाऊ तिमीले गएर देवकीका गर्भमा भएका शेषजीलाई रोहिणीका गर्भमा लगाएर राखिदिनु। कसैले थाहा पत्तो नपाऊ, गर्भबाट नि बालक बिग्रिएर गयो भन्ने यस्तो चाहिँ भाव हो सबैलाई। तिमीले स्वटक्कै त्यो भित्रभित्रैबाट चाहिँ देवकीका 7वां गर्भमा भएका बालकलाई रोहिणीका गर्भमा लगाएर राखिदिनु। तिमीले चाहिँ यशोदाबाट जन्म लिनु, अनि म देवकीका 8वां गर्भमा जान्छु। भगवानले आफ्नी अचिन्त्य माया शक्तिलाई यो आज्ञा गर्नुभयो। माया शक्तिले भन्नुहुन्छ, होइन हजुरको आज्ञा नमानु त कसरी नमानु, मानु त कसरी मानु। शुक्राचार्य जस्ता दैत्यका गुरुले पनि के भनेका छन्, एतच्छ्रेय परम पुंसाम यत्तवाज्ञानुपालनम। भगवानको आज्ञा पालना गर्नु नि हैन सबैको प्रधान कर्तव्य, प्रमुख कर्तव्य हो। भने हजुरको आज्ञा त मैले पालना गर्नुपर्छ। तर आज्ञा चाहिँ कस्तो हो भने मर्त्यलोकमा जाने, मर्त्यलोकमा गएपछि मेरो अनादर हुन्छ होला। त्यसो कारणले म त बडा अप्ठ्यारोमा परे प्रभु भनेर भन्दा भगवानले आज्ञा गर्नुभयो,
तिम्रो अनादर मर्त्यलोकमा हुने छैन। तिमीले अनेक रूप धारण गरेर अनेक स्थानमा निवास पाउने छौ र सबैले तिम्रो माने आदर गर्नेछन्, सम्मान गर्नेछन्, पूजा गर्नेछन्। कसैले वैष्णवी देवी भन्नेछन्, कसैले चण्डिका देवी भन्नेछन्, कहिले दुर्गा देवी कसैले भन्नेछन्, कसैले भद्रकाली भन्नेछन्, कसैले पाथिभरा भन्नेछन्। यस्ता यस्ता प्रकारले चाहिँ ठाउँ ठाउँमा तिमीले निवास गर्ने अवसर पाउनेछौ र तिम्रो सबैले आदर गर्नेछन्। त्यस कारणले तिमी चिन्ता नगर, जाऊ मेरो आज्ञा अनुसार मैले अराएको सबै कार्य सम्पन्न गर। भगवानको यस प्रकारको आज्ञा भएको हुनाले मायादेवी आउनुभयो। देवकीका 7वां गर्भमा भएका बालकलाई रोहिणीका गर्भमा लगेर राखिदिनु भयो। आफू जानुभयो यशोदाजीका गर्भमा र त्यसपछि अब देवकीका 8वां गर्भमा स्वयं भगवान आइबक्सनु भएको छ। अब देवकीको अनुहार एकदम झकझक उज्यालो भयो। देवकीका मुखमण्डलतिर नि सिधा नजरले हेर्न सक्न छोडियो भगवान र देवकीका गर्भमा आइबक्सनु भएको थियो। जस्तो प्रकारले सूर्यका तिर सिधा नजरले हामी हेर्न सक्दैनौँ, त्यस्तै प्रकारले देवकीका मुखमा हेर्न सकिँदैन। त्यस्तो तेजोमय मुखमण्डल भयो। यो देखेर कंसले अब अनुमान लगायो कि अब चाहिँ पक्का मेरो मृत्यु, मेरो कालले देवकीका गर्भमा प्रवेश गरेछ। अब यो भाग्न नपाओस्, उम्किन नपाओस् भनेर वसुदेव देवकीलाई लगेर कंसले कारागारमा थुनेर राख्यो, हातकडी लगायो। अनि उग्रसेन महाराजले चाहिँ होइन तिमीले के गरेको, यो कति साह्रो तिमी अनर्थ गर्छौ, गर्नु नहुने काम गर्छौ। भाग्यवश मानव देह मिलेको छ परमात्माले कृपा गरेर। त मानव देह पाएपछि चाहिँ भगवानको आज्ञाअनुसार सत्कर्म गर्दै गर्दै समय यापन गर्नुपर्ने। यसरी आफै बहिनी ज्वाइँलाई लगेर तिमीले हातकडी लगाएर कारागारमा थुनेर राखेका छौ। कस्तो चाहिँ माने तिमीलाई यस्तो गर्न आँट आएको, त गर्नु नहुने कुरा भनिकन यस्तै यस्तै केही सम्झाउँदै हुनुहुन्थ्यो। त मलाई सिकाउने भन्दै आफ्ना पिता उग्रसेनलाई पनि लगेर कंसले कारागारमा थुनिहाल्यो हातकडी लगाएर। र आफै कंसलाई कसैले राज्याभिषेक रात तिलक दिनु पर्यो। आफ्ना पितालाई लगेर कारागारमा यसरी थुनेर अनि त्यो राज सिंहासनमा आफै बसेर आफै राजा बनेर रहन लाग्यो। अब हुँदै त भनौँ कंसका कारागारभित्र ब्रह्मादि देवताहरू आउनु सूक्ष्म रूप धारण गरेर। ब्रह्मादि देवतालाई नि त्यो भित्ताले, त्यो दिवारले छेकेर, त्यो दैलाले थुनेर चट्ट सूक्ष्म रूप धारण गरेर भित्र जानुभयो ब्रह्मादि देवताहरू। र विभिन्न प्रकारले भगवानको स्तुति गर्नुहुन्छ। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्य स योनिम निहितं च सत्य इत्यादि प्रकारले। हे प्रभु, हजुर सत्य व्रत हुनुहुन्छ, अर्थात् हजुरले जस्तो प्रतिज्ञा गरिबक्सिन्छ त्यो आफूले गरेको प्रतिज्ञालाई अवश्य पूर्ण गरिबक्सन्छ। त हजुरको बोली कहिल्यै पनि मिथ्या हुँदैन। त्यसो कारण हजुर भक्त वत्सल भइबक्सिन्छ। भक्तहरू जतिसुकै दोषी अपराधी पापी भए तापनि आफ्ना शरणमा आएका भक्तको रक्षा गर्नका निम्ति सदा सर्वदा हजुर तयार रहिबक्सिन्छ। हजुरलाई प्राप्त गर्ने साधन पनि सत्य स्वरूप छ, अर्थात् शरणागतिद्वारा हजुरको मुखोल्लास हुन्छ, हजुर प्रसन्न हुनुहुन्छ र हजुरकै कृपाले मात्रै जीवात्माले हजुरलाई प्राप्त गर्न सक्दछन्। यस्ता प्रकारले नि ब्रह्मादि देवताहरूले भगवानको गर्भगत भगवानको स्तुति गर्नुहुन्छ। गर्दै ब्रह्मेशानौ पुरोधाय देवा प्रतिवैर्दिवम ब्रह्मादि देवताहरू फेरि आफ्ना रूपतिर लागे। अब चाहिँ अथकाल सर्वगुणोपेत, सबै प्रकारका गुणले परिपूर्ण भएको समय आयो। त ब्राह्मणहरूका घरमा नि अग्निहोत्री ब्राह्मणहरूका घरमा कंसका डरले अग्निहोत्र गर्न ब्राह्मणहरूले छोडेका थिए। त्यो अग्निकुण्डमा अग्नि निभिसकेका थिए। तर भगवानको आविर्भाव हुने बेला नजिक आउँदै गएपछि ती यज्ञ कुण्डमा आफै अग्नि प्रज्वलित भइरहेका छन्। आकाशमा ग्रह नक्षत्र ताराहरू उच्च स्थानमा छन्। अनि मन्द
सुगन्धले र शीतलताले युक्त भएको हावा चलिरहेको छ। आँधी होइन, जस्तो हावा चाहिन्छ नि शरीरका सुखका निमित्त, जस्तो हावाको स्पर्श प्राप्त हुँदा एक प्रकार आनन्दको अनुभव हुन्छ, त्यस्ता प्रकारको हावा चलिरहेको छ। माथि आकाशबाट मन्द मन्द पुष्पवृष्टि, देवताले श्रीचूर्ण पुष्प लाभाको वृष्टि गरिरहेका छन्। शङ्खको ध्वनि भइरहेको, भगवानका शङ्खका ध्वनिको आवाज सुनिन्छ, स्वर्गलोकबाट बजेको शङ्खको ध्वनि। प्रकृतिले पनि भगवानका स्वागतका निमित्त आफूलाई एकदम सजाएकी छन्। त्यो चाहिँ भदौको महिना छ, नदीहरूको जल एकदम धमिलो थियो, तर भगवानको आविर्भाव हुने समय नजिक नजिक आउँदा सबै नदीहरूको जल आफै आफ सङ्ग्लिएको छ, स्वच्छ भएको छ। र भनौँ कृष्ण पक्ष, भदौ महिनाको कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारका दिन रात्रिको समय, ठिक रातको 12 बजेका समयमा उता पूर्वपट्टिबाट चन्द्रमाको उदय भइरहेको थियो। त्यसै अवसरमा यतापट्टि वसुदेव देवकीका समक्ष एक दिव्य बालकका रूपमा साक्षात् परब्रह्म परमात्मा भगवान श्री हरिको आविर्भाव भयो। बोलिए भक्तवत्सल भगवानको तमद्भुतम बालक मम्मुजे क्षण, अद्भुत बालक हैन। कस्ता अद्भुत बालक भने बालक शब्दका अर्थ धेरै हुन्छ। बाल को ब्रह्मा यस्य, जसका पुत्र ब्रह्मा पनि जसका पुत्र हुनुहुन्छ, त्यस्ता बालक आज यहाँ वसुदेव देवकीका समक्ष आविर्भाव भएको छ। बा बक्रा अलका केशा यस्य, घुँघराले परेका चिल्ला काला घुँघराले परेका केश जसका छन्, त्यस्ता बालक। बालानाम गोप बालानाम कम निरतिशयम सुखम यस्मा, गोप बालकहरूलाई भविष्यमा गएर अलौकिक दिव्य आनन्दको अनुभव दिनुहुने यस्ता बालक। अथवा चाहिँ मार्कण्डेय मुनिलाई त्यो एउटा प्रलयकालीन समुद्रको बिचमा बरको वृक्ष देख्यो। त्यस बरका वृक्षका एउटा पातमा चाहिँ हस्तारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम पटस्य पत्रस्य पुटे शयानम बालम कुल्लम शिरसा नमामि भने अनुसार एक सानो बालक देख्नुभयो मार्कण्डेय मुनिले। बरका पातमा कस्ता बालक यहाँ हुँदो रहेछ भनेर यसो छेउमा जाँदाखेरि बालकलाई स्वाट चाहिँ श्वास लिनुभयो त बालकका पेटभित्र पुग्नु भएछ मार्कण्डेय मुनि। बालकका पेटभित्र त अर्कै संसारको रहेछ। त्यो संसारमा धेरै समयसम्म घुम्नु, फेरि बालकले श्वास बाहिर फ्याँक्दा कोही प्रलयकालीन समुद्रका जलमा मार्कण्डेय मुनि पर्नु, फेरि श्वास लिनु खिच्नुभयो, फेरि भगवानका पेटभित्र भएका संसारमा पुग्नु। यस्ता प्रकारले भनौँ मार्कण्डेय मुनिलाई जस्तो स्वरूपको दर्शन दिनुभएको थियो भगवानले। हस्तारविन्देन पदारविन्दम, आफ्ना हातले आफ्नो चरण कमल समात्नु भएको र चरण कमलको बुढी अम्लो लगेर मुखमा चुस्दै गर्नुभएको हो। यस्ता प्रकारले यस्ता स्वरूपको दर्शन दिनुभएको थियो मार्कण्डेय मुनिलाई भगवान श्रीहरिले। त्यस्तै रूपमा चाहिँ यहाँ भगवान आविर्भाव भइबक्सनु भएको छ। अरू बालकहरू जन्मदाखेरि नाङ्गै जन्मन्थे, तर यहाँ त कस्तो हुनुहुन्छ, अम्बुजे क्षणम कमल सदृश अत्यन्त सुन्दर नेत्र छन्, जसका शिरमा मणिमय दिव्य मुकुट धारण गर्नुभएको छ, पीताम्बर धारण गर्नुभएको छ, वक्षस्थलमा अनेकौं प्रकारका दिव्य मालाहरूले शोभा पाएका छन्। यस्ता प्रकारका दिव्य स्वरूपमा भगवानको आविर्भाव भएको छ र 4 बाहु छन्, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। अनि वसुदेव देवकीले स्तुति गर्नुहुन्छ। वसुदेव देवकीले कस्तो स्तुति गर्नुहुन्छ सुन्नुहोस् है। मर्त्यो मृत्यु व्यालभीत पलायन सर्वान् लोकान् निर्भयं नाध्यगच्छत् त्वत्पादाब्जं प्राप्य यदृच्छाद्य स्वस्थ सेते मृत्युरस्मादपैति। वसुदेव देवकीले गरेको स्तुति बडा लामो छ। त्यो स्तुतिहरूका मध्येमा नि वसुदेव देवकीले गरेका त्यो लामा स्तुतिका मध्येमा एउटा श्लोक हो। अब मर्त्यो मृत्यु व्यालभीत पलायन, हे भगवान यो जीवात्मा मृत्युदेखि त डराउँछ, मृत्युदेखि डराएर मृत्युबाट बच्नका लागि हैन विभिन्न देवी देवताका शरण पर्छ। जुन देवी देवता कालका अधीनमा छन्, ती कालका अधीनमा भएका देवी देवताका शरण परेर कालबाट मृत्युबाट बच्न सकिन्छ।
त कालका अधीनमा भएका देवी देवताका शरण परेर अनि मृत्युबाट बच्न सकिन्छ कि भन्ने आशा राख्नु चाहिँ कस्तो हो भने सर्पका मुखभित्र भएका भ्यागुताले रक्षा गर्छ कि भन्ने आशा गर्नु जस्तो हो। जुन भ्यागुतो स्वयं आफै सर्पका मुखमा छ त्यसले अर्का कसैको रक्षा गर्न सक्छ राख्नु सक्दैन भने त्यस्तै जुन देवी देवताहरू स्वयं आफै कालका अधीनमा छन् कालका ग्रास बन्नेवाला छन् त्यस्ता देवी देवताका शरणमा परेर कसैको पनि रक्षा हुन सम्भव छैन। तर तत्पादाब्जम प्राप्य दृशा हजुरका कृपाले नै जब जीवात्मा हजुरकै शरणमा हुन्छ हजुरकै शरणमा आएपछि चाहिँ नि मृत्यु रस्मादपैति किनकि हजुर त त्यो मृत्युलाई पनि आफ्नो अधीनमा राख्नेवाला अभिवक्षण छ। अरू चाहिँ सबै मृत्युका अधीनमा छन् भने त्यस सबैलाई आफ्नो अधीनमा राख्ने भएका मृत्युलाई पनि हजुरले आफ्नो अधीनमा राखिबक्सनु भएको छ। त्यसो भएको हुनाले हजुरका शरणमा आएपछि त स्वस्थ सेते त्यसले अब निश्चिन्त भएर बस्दा हुन्छ कोही चिन्ता लिनु पर्दैन किनकि सम्पूर्ण रक्षा जीवात्माका रक्षाको भार हजुरले आफूमा लिइहालिबक्सन छ त भने अब त्यो जीवात्माले चिन्ता गर्ने कुरै छैन। त मृत्यु रस्मादपैति किनकि मृत्यु पनि हजुरदेखि डराउँछ त्यो मृत्यु पनि हजुरका अधीनमा छ। जुन मृत्युका अधीनमा सारा संसार रहन्छ त्यस मृत्युलाई हजुरले आफ्नो अधीनमा राखिबक्सनु भएको छ प्रभु। त यस्ता प्रकारले स्तुति गर्दै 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 वसुदेव देवकीले अन्तमा के भन्नुभयो भने हुन त हजुर सर्वेश्वर हुनुहुन्छ सर्वशक्तिमान हुनुहुन्छ हजुरको कसैले केही एउटा बाल पनि बाङ्गो बनाउन नसक्ला। तर किन हो किन हाम्रो मन अत्यन्त भयभीत भइरहेको छ डराइरहेको छ। यहाँ हाम्रा समक्ष यस रूपमा हजुरको आविर्भाव भएको छ भन्ने कुरा यो दुष्ट कंसले थाहा नपाओस्। दुष्ट कंसले जसरी थाहा पाउन नसक्दैन त्यस्तो केही उपाय अप्नाइबक्स्यो भनेर यस्ता प्रकारले वसुदेव देवकीले आग्रह गर्नु। त्यसपछि वसुदेव देवकीलाई भन्नुहुन्छ यदि कंसदेखि तपाईँहरूलाई साह्रै डर लाग्छ भने ल ठिक छ कंसले थाहा नपाउने कोही विधानमा रत्त छु त म तपाईँहरूले देख्दा देख्दै सानो एउटा बालक बनिदिन्छु सर्वसाधारण मनुष्यको नि भर्खर जन्मिएको बालक जस्तो हुन्छ त्यस्तै म बनिदिन्छु र हे वसुदेवजी तपाईँले लगेर गोकुलमा नन्दजीका घरमा मलाई छोडेर आउनु। उहाँ एउटी बालिका जन्मिएकी छन् अनि बालिकालाई चाहिँ तपाईँले लिएर आउनु। यस्ता प्रकारले आज्ञा गर्दै गर्दै अनि भगवान एकदम सर्वसाधारण बालक बनिदिनु हो। वसुदेव देवकीका हात कडी आफै आफ खुलेका छन्। अहिले भगवानको आविर्भाव हुनुभन्दा पहिले नि यता त्यो कारागारभित्र एकदम अन्धकार थियो तर भगवानका दिव्यमङ्गल विग्रहका तेजले त्यो सर्वत्र प्रकाश एकदम उज्यालो झलमल्ल उज्यालो भएको छ। वसुदेवजीले चाहिँ बालकलाई एक ढाकीमा राख्नुभयो। त्यहाँ थोत्रो थोत्रो ढाकी फेला परो र अनि त्यस ढाकीमा केही तौलिया सौलिया ओछ्याएर वसुदेवजीले बालक स्वरूप भगवानलाई शिरमा राखेर अब द्वारका छेउमा पुग्नु। द्वारका छेउमा पुगेपछि द्वार आफै आफ खोल्यो। जस्ता प्रकारले नि सूर्यको उदय भएपछि त्यो अन्धकार आफै भाग्छ। सूर्यको उदय भएपछि त्यो अन्धकारलाई भगाउनका लागि अर्को कोही प्रयत्न गर्नु पर्दैन त्यो आफै आफ अन्धकार जसरी भाग्छ त्यस्तै प्रकारले भगवानलाई लिएर जब वसुदेवजी द्वारका छेउमा पुग्नु भएको दैलाका छेउमा दैला आफै खुले र सरक्क बाहिर निस्किनु। त्यहाँ पछाडिपट्टिबाट शेषजीले आएर बालक स्वरूप भगवानका उपरमा छाता जस्तो बनेर आफ्नो फाँडाहरू फिजाएर बालकलाई ओताउँदै हुनुहुन्छ। मन्द मन्द वर्षा भइरहेको छ र चाहिँ मथुराबाट गोकुल जाँदा बाटामा चाहिँ नि यमुना नदी पर्नुहुन्छ। भदौको समय बाढी आएको छ। हिजो अस्ति नि बाढीले पुलसुल सबै भत्काएर लगेको छ। अब त्यो 12 बजेका समयमा त्यहाँ नाउ चलाउने ती नानीहरू मैले कोही छैन। अनि कसो गर्ने के गर्ने कसरी यो तर्ने